नमस्कार, जय मसिह। म नन्दलाल महर्जन, लुबु निवासी, अन्ना मिनिस्ट्रीको संयोजक अनि लुबु आश्रय मण्डलीको एउटा विश्वासी। आजको दिन चाहिँ साधु सुन्दर सेल्वराज जो नेपालको लागि छानिएको एउटा अगमवक्ता हुनुहुन्छ। अहिले उहाँ चाहिँ विश्व प्रसिद्ध अगमवक्ताको रूपमा खडा हुनुभएको छ अनि उहाँको विषयमा चाहिँ के कुराहरू बोल्नको लागि चाहिँ अगुवाई भएको भएर म तपाईँहरूलाई चाहिँ यी कुराहरू बोल्दैछु। अनि साधु सुन्दर सेल्वराज चाहिँ इन्डियाको हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँलाई चाहिँ परमेश्वरले चाहिँ नेपालको लागि चाहिँ चुनेको अगमवक्ताको रूपमा चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँका सुरुका दिनहरूमा उहाँ नेपालमा आएर उहाँले चाहिँ सुसमाचारहरू प्रचार गर्नुभएको छ। नेपालको गाउँ गाउँमा उहाँ चाहिँ हिँड्नुभएको छ। अनि त्यस्तै चाहिँ तिब्बतमा पनि उहाँले गएर सुसमाचारहरू प्रचार गर्नुभएको छ। अनि जसरी साधु सुन्दर सिंहले चाहिँ तिब्बतमा गएर सुसमाचार प्रचार गर्नुभएको थियो, त्यसरी नै उहाँले पनि तिब्बतमा पनि सुसमाचारहरू प्रचार गर्ने कामहरू गर्नुभएको थियो। अनि उहाँका सुरुका दिनहरूमा उहाँले पनि धेरै गाह्रो थियो, धेरै सङ्कष्टपूर्ण अवस्थामा पनि उहाँले सुसमाचारहरू प्रचार गर्ने कामहरू गर्नुभएको थियो। अनि उहाँ चाहिँ अहिले विश्वभरिमा भएका क्रिस्चियन विश्वासीहरूमध्येमा मेरो नजरमा चाहिँ एकदमै प्रभुसँग नजिक भएको व्यक्तिमा पर्नुहुन्छ। किनभन्दाखेरि उहाँको गवाई जब मैले सुने अनि उहाँको गवाई सुने पछाडि एउटा छुट्टै प्रेरणा ममा जागेको थियो कि अहिलेको समयमा पनि त्यस्तो क्रिस्चियनहरू रहेछन् जो चाहिँ स्वर्गसम्म पनि पुग्न सक्ने व्यक्तिहरू अनि परमेश्वरसँग प्रभु यीशु ख्रीष्टसँग आम्ने सामने कुरा गर्न सक्ने व्यक्ति पनि संसारमा रहेछ भन्ने कुराहरू चाहिँ मैले उहाँको गवाई सुने पछाडि मात्रै मैले चाहिँ थाहा पाउन सकेँ। अनि उहाँलाई चाहिँ त्यसरी स्वर्गको मिटिङहरूमा पनि लगिएको कुराहरू उहाँले गवाईहरूमा भन्नुहुन्छ। अनि उहाँले चाहिँ बार बार स्वर्गको मिटिङहरूमा लगिएको छ। अनि जस्तो अब अमेरिकाको जस्तो चुनावहरू हुँदाखेरि चाहिँ उहाँले बोलेका कुराहरू कति पुरा भएका छन्। जस्तो अब बाराक ओबामा जित्नु अगाडि चाहिँ उहाँले चाहिँ यो घोषणा गर्नुभएको थियो कि अब अमेरिकामा बाराक ओबामालाई जित्ने छ भन्ने कुराहरू। त्यस्तै चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ योभन्दा अगाडि चाहिँ जुन उहाँको चुनाव हुँदाखेरि चाहिँ उहाँ जित्नुहुनेछ भनेर चाहिँ उहाँले चाहिँ सिधा बोल्नुभएको थियो अनि त्यो कुराहरू पनि पुरा भएको थियो। अनि अब यो बेलामा चाहिँ अहिले चाहिँ जुन डोनाल्ड ट्रम्पको विषयमा उहाँ जित्नुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छैन उहाँले चाहिँ। अनि स्वर्गमा चाहिँ अनि परमेश्वरले चाहिँ उहाँको निम्ति चाहिँ डोनाल्ड ट्रम्पको लागि चाहिँ अनुग्रह थपिदिनु भएको छ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो। तर उहाँले चाहिँ त्यसरी पनि भन्नुभयो कि मतलब चाहिँ अमेरिकी जनताहरूले चाहिँ सही व्यक्तिलाई चाहिँ भोट दिनु भए राम्रो हुन्छन्। यदि मतलब गलत व्यक्ति छान्यो भने चाहिँ अमेरिकामा चाहिँ परमेश्वरको दण्ड आउन सक्ने छ भन्ने खालको चाहिँ उहाँले त्यस्तो पनि घोषणा गर्नुभएको थियो। अनि अझै उहाँले त्यसो पनि भन्नुभएको छ कि यो जनवरीसम्म चाहिँ अझै पनि मतलब चाहिँ त्यो उहाँको निम्ति निरन्तर प्रार्थना हुनु जरुरी छ र समयले चाहिँ अझै अर्को निर्णय दिन सक्नेछ भनेर चाहिँ उहाँले चुनाव अगाडि नै चाहिँ यो कुराहरू चाहिँ बोल्नुभएको थियो। अनि यसले गर्दाखेरि चाहिँ यो दोस्रो चाहिँ कार्यकालको निम्ति चाहिँ डोनाल्ड ट्रम्पले जित्छ नै भनेर चाहिँ उहाँले त्यसरी चाहिँ भन्नुभएको छैन। तर पनि अब परमेश्वरले चाहिँ उहाँले चाहिँ छान्नुभएको छ, परमेश्वरको योजना चाहिँ ऊ चाहिँ जितोस् भन्ने छ भनेर चाहिँ उहाँले त्यसरी चाहिँ बोल्नुभएको छ। अनि त्यस्तै चाहिँ अब उहाँको जीवनबाट चाहिँ सिक्नुपर्ने धेरै कुराहरू छन्। जस्तो कि अब उहाँको गवाईहरू चाहिँ हामी युट्युबमा हामीले सुन्न पाउँदछौँ। उहाँले चाहिँ जब चाहिँ साधु सुन्दर सेल्वराजले जब चाहिँ कोही क्रिस्चियन विश्वासीहरू अगुवाहरू पास्टरहरूले चाहिँ केही नयाँ अनुभवहरू सुनाउँदथ्यो चर्चमा। अनि त्यो कुराहरू सुनिसके पछाडि चाहिँ उहाँले चाहिँ आफूले पनि त्यस्तो खालको चाहिँ एउटा चाहिँ प्रार्थनाको विषयमा राख्ने गर्नुहुँदथ्यो। जस्तो कि मतलब चाहिँ कुनै व्यक्तिहरूले चाहिँ अब अगमवक्ताहरूलाई चाहिँ भेटेको कुराहरू चाहिँ जब उहाँले सुन्नुभयो तब उहाँले पनि म पनि अगमवक्ताहरूलाई भेट्न चाहन्छु भन्ने प्रार्थनाको विषय परमेश्वरसँग राख्नुभयो।
अनि साँच्चै उहाँले चाहिँ त्यस्तै अगमवक्ताहरूलाई भेट्न पनि थाल्नुभयो। उहाँकोमा सबैभन्दा पहिला चाहिँ यूहन्ना चाहिँ प्रेरित यूहन्ना उहाँको कोठामा आएर चाहिँ उहाँलाई चाहिँ प्रकाशको पुस्तकको विषयहरूमा चाहिँ उहाँलाई चाहिँ बुझाउनु भएको थियो, सम्झाउनु भएको थियो। अनि त्यो बेलामा चाहिँ उहाँले चाहिँ यूहन्नालाई यसरी पनि सोध्नुभयो, तपाईँ त मर्नुहुन्न भनेर बाइबलमा लेखिएको छ, तपाईँलाई के भयो भनेर पनि उहाँले सोध्नुभयो। अनि यूहन्नाले साँच्चै आफू चाहिँ पत्मोस टापुमा अहिले पनि उहाँ चाहिँ जिउँदै हुनुहुन्छ भनेर कुराहरू चाहिँ गर्नुभएको थियो। अहिले धेरैजना लुकाएका सन्तहरूमध्येमा चाहिँ उहाँ चाहिँ यूहन्ना चाहिँ एउटा चाहिँ क्याप्टेनको रूपमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको थियो। अनि त्यस पछाडिका दिनहरूमा चाहिँ बाइबल लेखेका विभिन्न अगमवक्ताहरू, यसै अगमवक्ताहरू अनि पुराना अगमवक्ताहरूले चाहिँ साधु सुन्दर सेलराजलाई चाहिँ उहाँलाई चाहिँ भेट्न आउनुभएको र उहाँलाई चाहिँ बाइबलका जुन रहस्यका कुराहरू चाहिँ सुनाउनु भएको कुराहरू उहाँले चाहिँ आफ्नो गवाईमा भन्नुभएको छ। अनि त्यस्तै चाहिँ जब कोही चाहिँ पास्टरहरूको चाहिँ आत्मिक आँखाहरू खोलिएको कुराहरू उहाँले सुन्नुभयो अनि उहाँले पनि निरन्तर त्यो प्रार्थनामा राख्नुभयो कि मेरो पनि आत्मिक आँखाहरू खोलिएको होस् भनेर चाहिँ। अनि उहाँको आत्मिक आँखाहरू अहिले खुलिएको छ। अनि उहाँले चाहिँ यसु ख्रिस्टलाई उहाँले चाहिँ सिधै उहाँले आफ्नो चाहिँ प्रार्थनाहरूको समयहरूमा चाहिँ यसु ख्रिस्टलाई चाहिँ उहाँले चाहिँ आफूले प्रार्थना गरेको ठाउँहरूमा चाहिँ यसु ख्रिस्टलाई उहाँले चाहिँ देख्नुहुन्छ। अनि उहाँले पवित्र आत्मालाई पनि देख्न सक्नुहुन्छ। नाङ्गै आँखाले पनि उहाँले चाहिँ प्रभु येशू ख्रिस्टलाई पनि देख्नुभएको छ अनि पवित्र आत्मालाई पनि देख्नुभएको छ। त्यस्तै चाहिँ अनि कोही व्यक्तिहरू चाहिँ अब स्वर्गमा पुगेको छ भन्ने जब उहाँले त्यस्तो गवाईहरू सुन्नुभयो, त्यो गवाईहरू सुन्दाखेरि उहाँले पनि आफू पनि त्यो स्वर्गको राज्यमा चाहिँ स्वर्ग देख्न चाहेको चाहिँ उहाँ परमेश्वरसँग प्रार्थनामा निरन्तर प्रार्थनामा उहाँले राख्नुभयो र अनि उहाँले चाहिँ स्वर्गमा पनि उहाँ चाहिँ पुग्नु भएको थियो। अनि पहिलोचोटि स्वर्गमा पुग्दाखेरि स्वर्गमा चाहिँ ससाना बच्चाहरू चाहिँ हुर्काइएको ठाउँ, बच्चाहरूलाई चाहिँ क्लास लिइरहेको ठाउँमा चाहिँ उहाँले चाहिँ उहाँ पुग्नु भएको थियो। अनि उहाँले चाहिँ भन्नुभएको छ जति पनि मतलब चाहिँ गर्भवतन भएका बच्चाहरू अनि गर्भमै मरेका बच्चाहरू चाहिँ तिनीहरूलाई चाहिँ स्वर्गमा लगेर चाहिँ स्वर्गमा येशूको सुसमाचारहरू चाहिँ बच्चाहरूलाई चाहिँ सुनाइन्छ अनि स्वर्गमा चाहिँ बच्चालाई चाहिँ हुर्काइन्छ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। अनि अरू पनि धेरैजना जो स्वर्गमा गएका व्यक्तिहरूले चाहिँ यो कुराहरू गर्नुभएको छ। मतलब चाहिँ जो बच्चाहरू चाहिँ यहाँ खेर जान्छन्, जो बच्चाले सुसमाचार सुन्ने मौका पाएका होइनन्, ती बच्चाहरू चाहिँ स्वर्गमा चाहिँ सुरक्षित छन् भन्ने कुराहरू चाहिँ धेरैजना विश्वासीहरूले चाहिँ गर्नुभएको छ। अनि त्यस्तै चाहिँ अनि साधु सुन्दर सेलराज अहिले चाहिँ अब विश्वभरि चाहिँ उहाँ चाहिँ जस्तो अब युरोप, अमेरिका, अस्ट्रेलिया, सिङ्गापुर, जापान मतलब चाहिँ प्रायः जस्तो धेरै देशहरूमा चाहिँ 160वटा देशभन्दा पनि बढी देशहरूमा चाहिँ उहाँले चाहिँ त्यो अगमबानीको जुन कार्यक्रमहरू चाहिँ उहाँले चाहिँ लानुभएको छ। अनि उहाँको एन्जल टिभीहरू छन् जसद्वारा चाहिँ विश्वभरि सुसमाचार प्रचार गर्ने कामहरू चाहिँ उहाँले गरिरहनु भएको छ। अनि उहाँले चाहिँ सिक्किममा भएको जोसुवा हिमालयज भन्ने चाहिँ एउटा चाहिँ संस्था पनि उहाँले चाहिँ खोल्नु भएको हो। अनि उहाँले चाहिँ अब 12-14 वर्ष चाहिँ उहाँले चलाउनु भयो। अनि त्यसपछि उहाँले चाहिँ शिवराज तामाङलाई चाहिँ त्यो जिम्मेवारी दिनुभयो र अनि उहाँ चाहिँ विश्वभरि चाहिँ घुमिरहनु भएको छ। अनि उहाँले बोल्नुभएका कुराहरू विश्वभरि नै मानिसहरूले चाहिँ पत्याएका छन्, किनकि कति कुराहरू उहाँले बोलेका कुराहरू चाहिँ प्रुभ भएको थियो। मतलब चाहिँ उहाँले जस्तो भूकम्पहरू जाने कुराहरू पनि गर्नुभएको कुराहरू छन् जुन कुराहरू चाहिँ त्यो समयमा पुरा हुन गएको थियो। अनि यसरी चाहिँ अब साधु सुन्दर सेलराज चाहिँ त्यसरी आत्मिक आँखा खोलेको व्यक्ति, स्वर्गदूतहरूसँग कुराकानीहरू गर्ने व्यक्ति अनि स्वर्गहरूमा पुग्ने, स्वर्गको मिटिङहरूमा पुग्ने व्यक्ति, अनि त्यसरी चाहिँ आत्मिक आँखा खोलिएको व्यक्ति। अनि उहाँ चाहिँ अहिले पनि उहाँ एकदमै क्रियाशील हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले विश्वभरिमा गएर चाहिँ उहाँले चाहिँ यो अन्तिम दिनको निम्ति आत्मिक योद्धाहरू खडा गर्ने कामहरू गरिरहनु भएको छ। अनि अहिले यो अन्तिम समयहरूमा हामी शहीद हुनु परे पनि शहीद बन्नको लागि पनि तयार हुनुपर्छ भन्ने कुराहरू शिक्षा चाहिँ उहाँले सिकाइरहनु भएको छ। अनि
उहाँ चाहिँ साँच्चैकै मतलब चाहिँ यो अहिले क्रिस्चियन जगतमा चाहिँ सबैभन्दा अहिले चाहिँ शक्तिशाली व्यक्तिको रूपमा चाहिँ उहाँ खडा हुनुभएको छ। उहाँ चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ जसले मलाई अहिले सुनिरहनु भएको छ, म तपाईँहरूलाई चाहिँ म यही उत्साह दिन चाहन्छु कि साधु सुन्दर सेलराज अगमवक्ताको उहाँको गवाईहरू चाहिँ युट्युबमा पाइन्छ, तपाईँहरूले सुन्नुहोला। अनि अनि उहाँले बोल्नुभएका कुराहरू पनि युट्युबमा पाइन्छ। अनि ती कुराहरूबाट चाहिँ तपाईँहरूले चाहिँ प्रेरणाहरू लिनुहोला। अनि आफू पनि तपाईँ चाहिँ विश्वासमा बलियो हुनुहोस् र तपाईँहरूले चाहिँ आफ्नो मण्डलीहरूलाई पनि विश्वासमा बलियो बनाउनुहोस् पनि म भन्न चाहन्छु। अनि उहाँले चाहिँ एउटा चाहिँ अन्तिम दिनको विषयमा चाहिँ एउटा चाहिँ जुन अहिले बाइबल कलेजहरूले चाहिँ जुन कुराहरू गर्छन्, अनि त्यो कुराबाट चाहिँ अनि उहाँले अलिक भिन्नै खालको कुराहरू चाहिँ राख्नुभएको छ। मतलब संसारको अन्त्यको विषयमा चाहिँ मतलब चाहिँ ऱ्याप्चरको विषयमा चाहिँ उठाइलाने विषयमा चाहिँ उहाँले चाहिँ जुन बोल्नुभएको छ। अनि उहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयंले चाहिँ यो कुराहरू भन्नुभएको छ कि अहिले चाहिँ जुन यो बाइबल स्कुलहरूमा चर्चहरूमा जुन थियोलोजीहरूमा चाहिँ सिकाएको कुराहरू छन्, मतलब चाहिँ यो अन्तिम दिनको विषयमा ऱ्याप्चरको विषयमा चाहिँ यो चाहिँ गलत सिकाइरहेको छ भन्ने कुरा यीशु ख्रीष्ट स्वयंले चाहिँ उहाँलाई भन्नुभएको कुराहरू चाहिँ उहाँले बाहिर ल्याउनु भएको छ। अनि उहाँको भनाइअनुसार चाहिँ यो ऱ्याप्चर चाहिँ उठाइलाने चाहिँ हामीलाई चाहिँ यो सङ्कष्टहरूको दिनहरू पहिला आउने छन् र सङ्कष्टको दिनहरू आइसके पछाडि मात्रै उठाइलाने छ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। किनखेरि चाहिँ अब यदि राम्रो विश्वासीहरूलाई चाहिँ सुरुमै उठाइलाने भयो भने त कमजोर विश्वासीहरूलाई चाहिँ साह्रै गाह्रो पर्ने कुराले गर्दाखेरि चाहिँ पहिला चाहिँ सुरुमै चाहिँ ऱ्याप्चर हुँदैन। पहिला सङ्कष्टको समय आउँछ र त्यो सङ्कष्टको समयमा चाहिँ जो 25औँमा स्थिर रहन सक्छ ती व्यक्तिहरूलाई चाहिँ उठाइलाने छ भन्ने कुराहरू चाहिँ प्रभु ख्रीष्टले साधु सुन्दर सेलराज अगमवक्तालाई चाहिँ भन्नुभएको थियो। अनि यो कुरा चाहिँ मत्ती 24 अध्याय अनुसार नै मतलब चाहिँ हो भनेर चाहिँ पनि प्रभु ख्रीष्ट आफैले भन्नुभएको कुराहरू छन्। अनि यस्ता धेरै गहिरा र धेरै रहस्यका कुराहरू छन् जुन हामी विश्वासीहरूलाई चाहिँ सुन्दाखेरि पनि हामीलाई चाहिँ अचम्म लाग्ने खालको कुराहरू छन्। अनि ती कुराहरू चाहिँ उहाँले चाहिँ त्यो रहस्यका कुराहरू जुन उहाँले चाहिँ बोल्नुभएको कुराहरू चाहिँ हामी युट्युबहरूमा पाउँदछौँ। जस्तो अर्को एउटा मलाई चाहिँ भन्नु कुरा मलाई चाहिँ याद आयो उहाँले बोल्नुभएको कुरामा चाहिँ, जस्तो कति जवान मानिसहरू चाहिँ मरेर गएको हुन्छन्। अनि ती व्यक्तिहरू चाहिँ किन चाहिँ मतलब चाहिँ जवान अवस्थामा नै कोही व्यक्तिहरू चाहिँ मर्छन् भन्ने विषयमा चाहिँ उहाँले चाहिँ प्रश्न गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ त्यस्तो पनि मतलब चाहिँ भन्नुभएको थियो, जवान व्यक्तिहरू स्वर्गीय सेनाको रूपमा चाहिँ पनि खडा हुँदछन् भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ सुन्नुभएको थियो। जस्तो कि पास्टर जीवनज्योति राईको ज्वाइँ पनि जवान अवस्थामा नै उहाँ पनि अगमवक्ता हुनुहुन्थ्यो, तैपनि उहाँ चाहिँ मतलब चाहिँ मर्नुभयो। अनि त्यो कुरामा चाहिँ अनि पास्टर जीवनज्योति राईको गवाईमा पनि तपाईँले चाहिँ सुन्न सक्नुहुनेछ। उहाँले चाहिँ आफ्नो ज्वाइँ किन कसरी मर्यो भनेर चाहिँ उहाँले चाहिँ गवाईमा राख्नुभएको छ। अनि साधु सुन्दर सेलराजले पनि जब त्यस्तै मतलब चाहिँ आफ्नै एउटा चाहिँ जवान व्यक्ति अनि त्यस्तै मतलब चाहिँ अर्को एउटा जवान व्यक्ति चाहिँ त्यसरी चाहिँ मर्दाखेरि प्रभुसँग उहाँले सोध्नु, प्रभु किन यस्तो जवान व्यक्तिहरू चाहिँ यसरी मर्दछन्, जवान व्यक्तिहरू यसरी मर्यो भने तपाईँको काम कसले गर्छ भनेर चाहिँ जब प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले चाहिँ उहाँलाई चाहिँ जवान व्यक्तिहरू चाहिँ स्वर्गीय राज्यको निम्ति स्वर्गीय सेनाको रूपमा चाहिँ खडा हुँदछन्। अनि एकचोटि चाहिँ त्यस्तो खालको उहाँले दर्शन देख्नु भएको थियो। अनि जुन दुईजना जवानहरूको बारेमा चाहिँ उहाँले प्रश्न गर्नुभएको थियो प्रभुसँग। अनि प्रभुले चाहिँ त्यो जवानहरूलाई चाहिँ पुरा घोडा स्वर्गमा चाहिँ घोडामा चाहिँ बसिरहेको र त्यो घोडा चाहिँ आफू भएको ठाउँमा चाहिँ आएर चाहिँ ती व्यक्तिहरूले चाहिँ त्यसरी भनेको कुराहरू चाहिँ सुनाउनु भएको थियो। जब तपाईँले चाहिँ जस्तो यो पवित्र आत्माको बप्तिस्माको विषयहरूमा चाहिँ तपाईँले सिकाउनुहुन्छ, तपाईँले चाहिँ त्यो बेलामा चाहिँ अभिषेकको विषयमा सिकाउँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ हामी त्यो ठाउँमा उपस्थित हुन्छौँ। अनि त्यो ठाउँमा चाहिँ हामीले चाहिँ यो जुन आगोलाई चाहिँ हामीले चाहिँ यो जुन आगो चाहिँ सबैजनाको लागि चाहिँ हामी चाहिँ छरिदिन्छौँ र ती व्यक्तिहरूले चाहिँ पवित्र आत्माको अभिषेक पाउँदछन्। अनि त्यसको लागि चाहिँ हामीलाई विशेष बोलावट भएकोले गर्दाखेरि हामीहरू चाहिँ स्वर्गमा चाहिँ मतलब चाहिँ जवान अवस्थामा नै हामी स्वर्ग जानु परेको कुराहरू चाहिँ त्यस्तो खालको गवाईहरू सुनाउनु भएको थियो। अनि यसरी चाहिँ
धेरै चाहिँ मतलब चाहिँ अचम्मको अनौठो गवाईहरू छन्। अनि मतलब चाहिँ उहाँले चाहिँ अब जस्तो एलिया एलिया जुन अगमवक्तालाई चाहिँ भेटेको कुराहरू पनि उहाँले चाहिँ गर्नुभएको थियो। अनि एलिया अगमवक्ताले मतलब चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ जुन आफ्नो जीवनकालमा चाहिँ उहाँले चाहिँ जुन त्यो एउटा चाहिँ अब झुटा अगमवक्तालाई चाहिँ अब त्यो बेलामा चाहिँ जुन रानीको घरमा भएको रानीको मनमा भएको झुटा अगमवक्ताहरूलाई पनि चाहिँ मैले चाहिँ मार्नुपर्ने थियो। तर त्यो बेला मैले रानीको चाहिँ जुन उर्री सुने पछाडि मैले चाहिँ म डराएर मैले मारिनँ, त्यो कुरामा म पछुताएको छु भन्ने कुराहरू र चाहिँ एलिया अगमवक्ताले चाहिँ गरेको गल्ती पनि एलिया अगमवक्ताले साधु चाहिँ भन्नुभएको कुराहरू, त्यस्तो कुराहरू पनि उहाँले चाहिँ सुन्नुभएको कुराहरू छन्। अनि साधु सुन्दरलाई चाहिँ बाइबलमा चाहिँ विगतका समयहरूमा चाहिँ घटेका घटनाहरूको दृश्यहरू चाहिँ देखाएर चाहिँ उहाँलाई चाहिँ त्यो कुराहरू पनि उहाँले कति कुराहरू लेख्न लगाएको छ। जस्तो प्रभु यीशु ख्रीष्ट आफू स्वयंले चाहिँ उहाँले चाहिँ मल्कीसेदेकको विषयमा चाहिँ मल्कीसेदेक को के हो कस्तो हो भन्ने विषयमा चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयं बसेर चाहिँ उहाँलाई चाहिँ त्यो किताबहरू लेख्न लगाउनु भएको छ। अनि यस्तो धेरै अनौठो कुराहरू छन्, धेरै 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 गवाईहरू छन् उहाँसँग। विश्वभरिको धेरै गवाईहरू चाहिँ उहाँले बोक्नु भएको छ, सुन्नुभएको छ। अनि उहाँले चाहिँ आफ्नो गवाईहरूमा आफ्नो सुसमाचार प्रचारको समयमा चाहिँ बोल्ने गर्नुहुन्छ। अनि म पनि जो उहाँ साधु सुन्दर सिलराजको जीवनी सुने पछाडि, उहाँको गवाईहरू सुने पछाडि, उहाँको वचन सुने पछाडि धेरै उत्साहित भएको छु। अनि परमेश्वरले चाहिँ यो समयमा पनि त्यस्तो अगमवक्ताहरू खडा गर्नुभएको छ। अनि त्यो साधु सुन्दर सिलराजको जीवनी गवाईहरू देख्दाखेरि सुन्दाखेरि म साह्रै नै उत्साहित छु, साह्रै नै म चाहिँ प्रभुमा अझै धन्यवादी छु, प्रभुमा अझै गहिरिन मन लाग्छ, अझै प्रभुमा चाहिँ उहाँ जस्तै साधु सुन्दर सिलराज जस्तै व्यक्तिहरू चाहिँ आफू पनि बन्न चाहन्छु र त्यस्तै व्यक्तिहरू अझै खडा भएको देख्न चाहन्छु, त्यस्तै खालको प्रार्थनाहरू गर्न मन लाग्छ। अनि यस कारणले गर्दाखेरि म चाहिँ हामी सबै नेपाली भाषी विश्वासीहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि साधु सुन्दर सिलराज एउटा असल अगमवक्ता हुनुहुन्छ, साँचो अगमवक्ता हुनुहुन्छ। अनि उहाँले चाहिँ जुन खडा गर्नुभएको जोसुवा हिमालयबाट जुन पास्टर रोहित थापा, पास्टर शिवमा तामाङ, पास्टर सोलोमन राई, उहाँहरू पनि एकदमै सशक्त शक्तिशाली प्रभुका व्यक्तिहरूको रूपमा खडा हुनुभएको छ। अनि साधु सुन्दर सिलराजले अनि ठाउँ ठाउँमा चाहिँ उहाँले चाहिँ मतलब चाहिँ जोसुवा क्याम्पहरू गरेर नेपाली भाषी विश्वासीहरूलाई चाहिँ प्रभुमा बलियो बनाउने कामहरू गरिरहनु भएको छ। अनि हामी चाहिँ उहाँहरूको चाहिँ विरोध नगरौँ, तर उहाँहरूको चाहिँ समर्थन गरौँ भनेर भन्न चाहन्छु म। अनि त्यस कारणले उहाँको निम्ति प्रार्थना गर्नुहोस् भनी पनि म भन्न चाहन्छु। हुन्छ, धन्यवाद भन्दछु। आजको दिन म यतिकै राख्न चाहन्छु। तपाईँहरूले मेरो कुराहरूलाई मन पराउनु भयो भने तपाईँले सेयरहरू गर्न सक्नुहुनेछ भनी म भन्न चाहन्छु। अनि तपाईँलाई चित्त बुझेन भने कमेन्टहरू पनि गर्न सक्नुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह भन्न चाहन्छु। आउने दिनहरूमा यस्तै रोचक कुराहरू गवाईहरू म लिएर तपाईँहरूको सामुन्ने आउँदै गर्नेछु। हुन्छ, सबैलाई जय मसीह, नमस्कार भन्न चाहन्छु। हालेलुया।